सबैजनालाई नमस्कार। आज हामी यस लेक्चरमा क्वान्टम मेकानिक्सको बारेमा केही कुरा पढ्नेछौँ। क्वान्टम मेकानिक्सको केही इन्ट्रोडक्सन र क्वान्टम मेकानिक्सको केही ब्रिफ हिस्ट्री को बारेमा हामी यस लेक्चरमा पढ्नेछौँ। अब हामीलाई थाहा छ आजको मोडर्न साइन्समा विशेष गरेर फिजिक्समा भन्दाखेरि क्वान्टम मेकानिक्स जता पनि हामीले मोडर्न फिजिक्सको धेरै एरियाहरूमा हामीले सुन्दै आएको टर्म हो क्वान्टम मेकानिक्स। सो फर्स्ट अफ अल हामीले क्वान्टम मेकानिक्स भनेकै के हो त भन्ने कुरा बुझ्नुपर्छ। क्वान्टम मेकानिक्स, क्वान्टम भनेको तपाईहरुलाई थाहा छ, जनरल इङ्ग्लिसमा पनि क्वान्टम भनेको स्मल चिजलाई देखाउँछ। क्वान्टम भनेको स्मल एमाउन्ट अफ केही पनि कुराको एकदम सानो एमाउन्टलाई हामीले क्वान्टम भनेर बुझाउँछ सामान्यतया हाम्रो जनरल इङ्ग्लिसमा पनि। र अब बेसिकली के हो त यो मेकानिक्स, किनभने हामीले फिजिक्समा पढ्दाखेरि क्लासिकल मेकानिक्स भनेर पढ्छौँ। जस्तै क्लासिकल मेकानिक्स, क्वान्टम मेकानिक्स के हो त फरक यिनीहरूको बिचमा भन्ने प्रसङ्गमा क्वान्टम मेकानिक्स भनेको तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ। सामान्यतया इन सर्ट यदि कसैले तपाईलाई वान वर्डमा भनेर सोध्यो भने के हो त क्वान्टम मेकानिक्स भनेको भने क्वान्टम मेकानिक्स इज द साइन्स अफ भेरी स्मल। साइन्स अफ भेरी स्मल भनेको स्मल अब्जेक्टहरूको बारेमा स्टडी गरिने एउटा फिजिक्सको ब्रान्च हो क्वान्टम मेकानिक्स। क्लासिकल मेकानिक्समा प्रायः जस्तो हामीले बडीको साइज अलिकति हेभियर बडीहरूलाई हामीले कन्सिडर गर्छौँ, हेभियर बडीहरूको मोसनको बारेमा स्टडी गर्छौँ। त्यो कुरा तल ब्रिफ हिस्ट्रीमा पनि आउला। तर सामान्यतया क्वान्टम मेकानिक्स भनेको एकदम स्मल पार्टिकल, स्मल एलिमेन्ट या कुनै पनि स्मल एटोमिक या सब एटोमिक पार्टिकलहरूको बारेमा स्टडी गरिने फिजिक्सको एउटा ब्रान्चलाई हामीले क्वान्टम मेकानिक्स भनेर बुझ्छौँ। जस्तै यहाँनिर अर्को लाइनमा हेर्नु होला, इट एक्सप्लेन्स द बिहेभियर अफ म्याटर। इट एक्सप्लेन्स द बिहेभियर अफ म्याटर एन्ड इट्स इन्टरेक्सन विथ इनर्जी अन द स्केल अफ एटोमिक एन्ड सब एटोमिक पार्टिकल। भनेको जो पार्टिकलहरू हामीले कन्सिडर गरिराखेका हुन्छौँ तिनीहरूको साइज असाध्यै सानो। तिनीहरूको साइज लगभग एउटा एटम या सब एटोमिक पार्टिकल एटमको साइज जत्रो, इलेक्ट्रोनको साइज जत्रो हुन्छ। तर हामीले यो कुरालाई हामीले हाम्रो आँखाले देख्न सक्दैन। त्यसकारणले हामीले क्वान्टम जो फेनोमेना भइराखेको हुन्छ त्यसलाई हामीले नर्मल आँखाले, हाम्रो आँखालेलाई देख्न सक्दैन। तर क्लासिकल रूपमा भइराखेको चाहिँ जस्तै कुनै एउटा बलको मोसन छ, कुनै एउटा मार्बलको मोसन छ भने त्यसलाई हामीले इजिली देख्न सकिराखेका हुन्छौँ। त्यसकारणले गर्दाखेरि एटोमिक तथा सब एटोमिक पार्टिकलहरूको बारेमा स्टडी गरिने एक किसिमको ब्रान्च नै के हो त क्वान्टम मेकानिक्स। अब फेरि अर्को एउटा किसिमको डेफिनेसन छ, इट इज द साइन्स डिलिङ विथ द बिहेभियर अफ म्याटर एन्ड लाइट अन द एटोमिक। लाइट भनेको तपाईहरुलाई सिम्पली म्याटर र रेडिएसन भन्ने दुईटा चिज हुन्छ फिजिक्समा। म्याटर भनेको पार्टिकल जस्तो भन्यो अनि रेडिएसन भनेको वेभ जस्तो हो। त्यो पहिलादेखि नै क्लासिकलमा पनि डिस्कभर भइसकेको कुरा हो। म्याटर र पार्टिकलहरू, म्याटर एउटा भनेको पार्टिकलहरू एक किसिमका भए अनि लाइट अथवा लाइटलाई बेसिकली रेडिएसन और वेभ भनेको अर्को कुरा भयो। त्यसकारणले तर यिनीहरूको पनि एकदम एटोमिक स्केलमा कुरा गर्छ भनेको इट एटेम्प्ट्स टु डिस्क्राइब एन्ड एकाउन्ट फर द प्रोपर्टिज अफ मोलिक्युल्स, एटोम्स, इलेक्ट्रोन्स, प्रोटोन्स, न्युट्रोन्स एन्ड अदर पार्टिकल्स सच एज क्वार्क, ग्लोएनहरूको बारेमा पनि यसले हामीलाई के डिस्क्राइब गर्छ भने त्यसलाई चाहिँ हामीले क्वान्टम मेकानिक्स भन्ने। र कहिलेकाहीँ चाहिँ अब बिस्तारै हामीले पढ्दै गयो भने खासमा इट इज द मेकानिक्स वेयर वी डिस्कस अबाउट द प्रोबेबिलिटी अफ फाइन्डिङ द पार्टिकल। किनभने क्वान्टम मेकानिक्सले जस्तै एक्ज्याक्टली यो ठाउँमा पार्टिकल होला भनेर भन्न सक्दैन। क्वान्टम मेकानिक्स जस्ट सोज यु द्याट वेयर द पार्टिकल लाइज, पार्टिकल हुने एउटा प्रोबेबिलिटी भनेर मात्रै दिन्छ। भने अब तपाईहरुले सिम्पली के बुझ्नु होला भने एकदम एटोमिक या सब एटोमिक पार्टिकलहरूको जस्तै एटम, इलेक्ट्रोन, प्रोटोन यिनीहरूको जो प्रोपर्टीहरू, यिनीहरूको मोसनहरूको बारेमा स्टडी गरिने जो मेकानिक्स छ द्याट इज क्वान्टम मेकानिक्स भनेर सम्झिनु होला। जस्तै अरू हेभियर बडीहरूको बारेमा स्टडी गरिनेलाई हामीले क्लासिकल मेकानिक्स भनेर भन्छौँ। र क्वान्टम मेकानिक्समा विशेष गरेर एटोमिक तथा सब एटोमिक पार्टिकलहरू जस्तै एटम, इलेक्ट्रोन, प्रोटोन, हैन, न्युट्रोन, अब त्योभन्दा पनि तल अझ क्वार्क यिनीहरू छन्, यिनीहरूको बारेमा स्टडी गरिने एउटा सिस्टमेटिक ब्रान्च भनेको क्वान्टम मेकानिक्स हो। र
यो चाहिँ यो धेरै पुरानो भएको छैन, यो 1900 देखि स्टार्ट भएको मानिन्छ। 1900 भन्नाले तकरिबन 120 वर्ष 120 वर्ष मात्रै भएको छ, यो धेरै ओल्ड पनि होइन र यसमा त्यति पुरानो नभए पनि यसमा धेरै डिस्कभरीहरू हुँदै भएको हुनाले आजकल एकदमै यो कम्प्लेक्स भइसकेको छ। तपाईँले नेट सर्चबाट पनि केही पनि हेर्नुभयो भने क्वान्टम मेकानिक्सको एकैचोटिमा यु विल गेट द लार्ज नम्बर अफ रिजल्ट्स होइन। धेरै यससँग रिलेटेड थुप्रै आर्टिकलहरू छन्, थुप्रै पेपरहरू छन् र आजकल त हाम्रो यो यसपछि क्वान्टम मेकानिक्स पछि क्वान्टम फिल्ड थ्योरी भन्ने पनि आउँछ। त्यसपछि यस्ता थुप्रै खालका कुराहरू, जस्तै अब आजकल त फिजिक्समा बेसिकली क्वान्टम कम्प्युटिङसँगसम्म पनि यो आइसकेको छ। त्यसकारणले असाध्यै अब आजकलको हाम्रो मोडर्न साइन्समा, मोडर्न यो फिजिक्समा या अरू पनि ब्रान्चमा, एकदमै फिजिक्समा मात्र होइन, केमिस्ट्रीमा या बायोलोजी अरू फिल्डमा पनि क्वान्टम मेकानिक्सको युज गरिन्छ। आजकल चाहिँ धेरै इम्पोर्टेन्ट ब्रान्चको रूपमा लिइन्छ। त्यसकारणले तपाईहरुले यति कुरा आइडिया भयो भने बाँकी कुराहरू तपाईँ आफूले पनि बुकहरूबाट यताउताबाट हेर्न सक्नुहुन्छ। क्वान्टम मेकानिक्स भनेको सिम्पली के हो, त्यो एउटा आफ्नो माइन्डमा आइडिया हुनु पर्यो हैन। त्यसपछि गएर अब यसको ब्रिफ हिस्ट्रीको बारेमा डिस्कसन गरौँ। यो कहाँबाट आयो, कसरी आयो, क्वान्टम मेकानिक्सको डिस्कभरी कसरी भयो भन्ने कुरामा के थियो भने तपाईहरुलाई यसलाई यसरी दुई भागमा विभाजन गरिन्छ। जस्तै न्युटनको डिस्कभरी, जस्तै न्युटनले वास्तवमा फिजिक्सलाई एउटा सिस्टमेटिक बनाइदिने भनेका न्युटन हुन्। उहाँले डिस्कभर गरिसकेको जो मेकानिक्स छ त्यसलाई वास्तवमा क्लासिकल मेकानिक्स पनि भन्छ। त्यो मेकानिक्स हाम्रो 1900 सम्म 1800 को अन्तिमसम्म चाहिँ नि जो चल्यो त्यसलाई चाहिँ क्लासिकल भनेर लिन्छ के। र 1900 भन्दा यतातिरको जो आजकल 1901, 2 हुँदै आजकलको छ यसलाई चाहिँ क्वान्टम वर्ल्ड भनेर भन्छ। त्यो भनेको क्लासिकल भनेको, क्लासिकललाई वास्तवमा क्लासिकलको शब्द के हो त भन्दा पुरानो भनेर लिइन्छ उसरी। तर पनि आजकल यसको अर्थ यो होइन कि हामी अब क्वान्टममा आइसकेपछि हामीले क्वान्टम मात्र पढ्ने, त्यो होइन। क्लासिकल आर अल्सो इम्पोर्टेन्ट। क्लासिकल पनि आफ्नो ठाउँमा असाध्यै सक्सेस भइसकेको थियो, तर केही ठाउँमा प्रब्लमहरू आए, केही ठाउँमा चुनौतीहरू आए, जसले गर्दा केही फर्दर स्टडीको आवश्यकता पर्यो, जसले गर्दाखेरि क्वान्टमको डिस्कभरी भएको मानिन्छ। ओके, यहाँनिर मैले केही कुराहरू प्याराग्राफमा पनि लेखिदिएको छु ताकि तपाईहरुलाई पनि पढ्न सजिलो होला भनेर। एट द एन्ड अफ 19th सेन्चुरी, 19th सेन्चुरी भनेको 1890 1895 तिर भनेको है। 19th सेन्चुरी, एट द एन्ड अफ 19th सेन्चुरी भनेको 1890 तिर 1895 तिर फिजिक्स इसेन्सियली कन्सिस्ट क्लासिकल मेकानिक्स। फिजिक्समा विशेष गरेर क्लासिकल मेकानिक्स थियो पुरै। द ओभरवेल्मिङ सक्सेस अफ क्लासिकल फिजिक्स, ओभरवेल्मिङ भनेको असाध्यै धेरै सक्सेस भइसकेको थियो क्लासिकल फिजिक्स, क्लासिकल मेकानिक्स, क्लासिकल थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिजम, थर्मोडाइनामिक्स हैन र इलेक्ट्रोडाइनामिक्स, यिनीहरूको असाध्यै धेरै एकदम विकास भइसकेको थियो। र त्यसपछि यसले गर्दाखेरि मान्छे चाहिँ के बिलिभ गर्न लाग्यो भने हामीले चाहिँ यो नेचरको बारेमा अल्टिमेट डिस्क्रिप्सन गरिसक्यौं है। बिलिभ दैट द अल्टिमेट डिस्क्रिप्सन अफ नेचर ह्याड बिन एचिभ। अब यो नेचरको बारेमा हामीले अल्टिमेटली सबै कुरा जानिसक्यौं, धेरै कुरा हामीले जानिसक्यौं। थर्मोडाइनामिक्सको यत्रो विकास भइसकेको छ, क्लासिकल मेकानिक्स भइसकेको छ, इलेक्ट्रोडाइनामिक्स, इलेक्ट्रोम्याग्नेटिजमको बारेमा पनि हामीले धेरै कुरा थाहा पाइसक्यौं भने अब के छ र, अब हामीले जान्नुपर्ने कुरा केही छैन जस्तो लाग्न थाल्यो त्यतिखेर मान्छेहरूलाई। र इट सिम दैट अल नोन फेनोमेना कुड बी एक्सप्लेन विदिन द फ्रेमवर्क अफ जनरल थ्योरी अफ म्याटर एन्ड रेडिएसन। र त्यतिखेरका साइन्टिस्टहरूलाई के लाग्न थाल्यो भने हामीले लगभग हरेक कुरा एक्सप्लेन गर्न सक्छौं यो म्याटर र रेडिएसनको आधारमा। यो फ्रेमवर्क त्योभन्दा अगाडि निर्धारण गरेका थिए। म्याटर एउटा हो, रेडिएसन अलग चिज हो, वेभ र पार्टिकल जस्तो अलग अलग रूपमा लिइन्थ्यो। र त्यसपछि गएर तपाईहरुको कहाँनिर गएर प्रब्लम आयो त भन्दाखेरि जस्तै एउटा सबभन्दा ठुलो कुरा यो क्वान्टम मेकानिक्सलाई जन्माउने भनेको एउटा ब्ल्याक बडी रेडिएसन हो। हेर्नुस्, ब्ल्याक बडी रेडिएसन, द फेलियर अफ क्लासिकल मेकानिक्स टु एक्सप्लेन सेभरल माइक्रोस्कोपिक फेनोमेना। पछि गएर केही फेनोमेना जस्तो कि ब्ल्याक बडी रेडिएसन भयो, फोटो इलेक्ट्रिक इफेक्ट भए, एटमको स्टेबिलिटीका कुराहरू भए हैन। यी कुराहरूले गर्दाखेरि यसलाई चाहिँ त्यतिखेरको विज्ञानले, त्यतिखेरको क्लासिकल मेकानिक्सले बयान गर्न सकेन। र त्यसपछि के भयो भने हैन, अब हामीले केही कुरा यसलाई एक्सप्लेन गर्नलाई त हामीलाई केही कुरा थप कुरा चाहिन्छ, यतिले पुग्दैन भन्ने कुरा एउटा निचोड निस्क्यो। र विशेष गरेर ब्ल्याक बडी रेडिएसन मा के
एउटा फिल भएको थियो भने यो चाहिँ यसले निकाल्ने जो रेडिएसनहरू छ द रेडिएसन सुड बी कन्टिन्युअस खालको रेडिएसन हुन्थ्यो भन्ने उहाँहरूको थियो। तर एक्सपेरिमेन्टल्ली चाहिँ द रेडिएसन्स आर फाउन्ड टु बी डिस्क्रिट, तिनीहरूको रेडिएसनको जो भ्यालु छ त्यो डिस्क्रिट भएको क्वान्टाइज भएको देखियो र त्यसलाई चाहिँ एक्सप्लेन गर्नको लागि पछि सबभन्दा ठुलो फर्स्ट एन्ड फरमोस्ट स्टेप भनेको म्याक्स प्ल्याङ्क भन्ने तपाईँले सुन्नु भएको छ, प्ल्याङ्क कन्स्टेन्ट भनेर नाम पनि सुन्नुभयो होला, उहाँबाट चाहिँ इनिसिएसन भएको मानिन्छ। त्यस कारणले कहिलेकाहीँ यो प्राय जस्तो यो म्याक्स प्ल्याङ्क नै यो क्वान्टम मेकानिक्सको बर्थ गर्ने अथवा फादर अफ क्वान्टम मेकानिक्स भन्दा पनि फरक पर्दैन उहाँलाई चाहिँ, किनभने उहाँको कारणले नै क्वान्टम मेकानिक्स चाहिँ नै उत्पत्ति भएको मानिन्छ। र यहाँनिर पनि दिएको छ, मैले प्याराग्राफमा लेखिदिएको छु, द फर्स्ट रियल ब्रेक थ्रु केम इन 1900, पहिलो ठुलो ब्रेक थ्रु चाहिँ नै 1900 मा देखियो, जतिखेर म्याक्स प्ल्याङ्क इन्ट्रोड्युस द कन्सेप्ट अफ क्वान्टम अफ इनर्जी, होइन, क्वान्टम अफ इनर्जीको कन्सेप्ट ल्याए। तपाईँहरूले पहिला पनि पढ्नुभएको छ, E = h/f भन्ने तपाईँहरूले पढ्नुभएको छ सायद, त्यो चाहिँ h भनेको प्ल्याङ्क कन्स्टेन्ट हो भन्ने थाहा छ। टु एक्सप्लेन द फिनोमेना अफ ब्ल्याक बडी रेडिएसन हो, यही कुरा हो मेन चाहिँ, ब्ल्याक बडी रेडिएसन एक्सपेरिमेन्टलाई एक्सप्लेन गर्नको लागि नै यो म्याक्स प्ल्याङ्कले चाहिँ जुन थ्योरी निकाले त्यहीबाट क्वान्टम मेकानिक्सको बर्थ भएको मानिन्छ। ही सक्सिडेड इन रिप्रोड्युसिङ द एक्सपेरिमेन्टल रिजल्ट ओन्ली आफ्टर पोस्टुलेटिङ द्याट इनर्जी एक्सचेन्ज टेक्स प्लेस इन द डिस्क्रिट एन्ड क्वान्टाइज्ड एमाउन्ट, भनेको जो एनर्जीको एक्सचेन्ज हुँदैछ त्यो भनेको डिस्क्रिट खालको छ, डिस्क्रिट भनेको फिक्स भ्यालु भनेको तपाईँहरूको, र इफ ही एट द्याट इनर्जी एक्सचेन्ज इज E = hf छ, उहाँले दिएको चाहिँ यो यसको क्वान्टाइज भएर hf को क्वान्टाइज भएर भन्नुको अर्थ यो जुन एनर्जीको एक्सचेन्ज छ त्यो भनेको nhf भन्दा पनि हुन्छ, E = nhf भनेको n भनेको तपाईँको क्वान्टाइज्ड, n को भ्यालु 1 2 3 4 मात्रै हुनसक्छ भनेको के, भनेको मतलब E = hf या E = 2hf 3hf 4hf, तर 1.5 hf हुँदैन भनेको के, इन्टिग्रल भ्यालु अथवा त्यो क्वान्टाइज्ड भनेको त्यही हो। क्वान्टाइज भनेको इनर्जीको जो एक्सचेन्ज हुन्छ त्यो भनेको आइदर hf होला, अदर 2hf होला, 3hf होला, 4hf होला अथवा nhf होला भनेर भनेको छ। त्यसकारणले यो उहाँले चाहिँ एउटा आइडिया के दिनुभयो भने जो एनर्जीको एक्सचेन्ज हुन्छ त्यो एनर्जीको एक्सचेन्ज चाहिँ जहिले पनि क्वान्टाइज हुन्छ र यो कसको चाहिने यो hf को इन्टिग्रल टाइम्स जस्तो n * hf जस्तो हुन्छ भनेर भने, र प्ल्याङ्क्स आइडिया गेम एन एक्युरेट एक्सप्लेनेसन अफ द ब्ल्याक बडी रेडिएसन, र ब्ल्याक बडी रेडिएसनमा जो एक्सपेरिमेन्टल कुराहरू देखिँदै थियो यो थ्योरीले जब चाहिँ म्याक्स प्ल्याङ्कले यो थ्योरी दिनुभयो, यो थ्योरीले एक्ज्याक्टली त्यसलाई बयान गर्न सक्यो। त्यसकारणले पनि यसलाई चाहिँ एउटा माइलस्टोनको रूपमा लिइन्छ। योभन्दा अगाडिको लेक्चरमा पनि एउटा इनएडिक्वेसी अफ क्लासिकल मेकानिक्स भनेर चाहिँ एउटा लेक्चर मैले बनाएको छु सानो, त्यसमा पनि भनेको छु यो प्ल्याङ्कको सबभन्दा ठुलो रोल भनेको प्ल्याङ्कले गर्दा हो। त्यसपछि एउटा के भइसकेको थियो भने होइन अब त एउटा ठुलो ढोका एउटा चाहिँ नि मिस्ट्रियस भनेको त्यसको बारेमा केही पनि अध्ययन भएको छैन तर एकदमै मिस्ट्रियस कुराहरू छन् भने त्यसको एउटा ढोका खोलिदिनु भयो म्याक्स प्ल्याङ्कले, र त्यसपछि त्यसमै ढुङ्गा थप्दै या त्यसकै अगाडि ग्रो हुँदै गएर क्वान्टम मेकानिक्स ठुलो ब्रान्चको रूपमा डेभलप भएको मानिन्छ। त्यसकारण अब यसमा के भयो भन्दाखेरि 1900 पछि गएर 1900 अब आइन्स्टाइनलाई त अब सबैले थाहा पाएकै छौँ। आइन्स्टाइनले के गर्नुभयो भने in 1905 Einstein provided a powerful consideration of the quantum theory of जो क्वान्टम प्ल्याङ्क क्वान्टम थ्योरी थियो E = hf भन्ने, त्यसलाई चाहिँ अझै स्ट्रङ कन्सिडरेसन चाहिँ आइन्स्टाइनले दिनुभयो। उहाँले के को लागि युज गर्नुभएछ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्टलाई अन्डरस्ट्यान्ड गर्नको लागि यो प्ल्याङ्क्सको क्वान्टम थ्योरीको हेल्प लिनुभएछ, र उहाँले चाहिँ के भन्नुभयो, आइन्स्टाइन रिकग्नाइज द्याट यो जो प्ल्याङ्कको आइडिया हो त्यो ब्ल्याक बडी रेडिएसनमा मात्र होइन कि इभन लाइटमा पनि एक्जिस्ट हुन्छ भनेर भन्नुभयो। त्यसकारणले प्ल्याङ्क्स आइडिया अफ क्वान्टाइजेसन अफ इलेक्ट्रोम्याग्नेटिक वेभ मस्ट बी भ्यालिड फर द लाइट एज वेल, यो त लाइटको लागि पनि भ्यालिड हुन्छ भनेर भन्नुभयो। त्यसपछि त्यही प्ल्याङ्कको आइडियालाई नै उहाँले फलो गर्दै गएर उहाँले के भन्नुभयो भने ही कोटेड द्याट लाइट इट्सेल्फ इज मेड अप अफ स्मल बिट अफ इनर्जी। लाइट भनेको जो हाम्रो प्रकाश छ त्यो लाइट भनेको सानो सानो पार्टिकलहरू सानो सानो कणहरू मिलेर बनेको हुन्छ। डिस्क्रिट इट्सेल्फ मेड अप अफ डिस्क्रिट बिट अफ इनर्जी,
कल्ड फोटोन। त्यो जो लाइट चाहिँ जो सानो कणहरू मिलेर बनेको हुन्छ त्यसलाई चाहिँ हामीले फोटोन भनेर भन्छौँ र हरेक फोटोनको एनर्जी चाहिँ HF हुन्छ भनेर भन्नुभयो र यसले गर्दाखेरि यो फोटो इलेक्ट्रिक इफेक्ट पनि उहाँले बयान गर्न सक्नुभयो। द इन्ट्रोडक्सन अफ फोटोन कन्सेप्ट इनेबल्ड आइन्स्टाइन टु मेक एन एलिगेन्ट एक्युरेट एक्सप्लेनेसन टु द फोटो इलेक्ट्रिक प्रब्लम। फोटो इलेक्ट्रिक इफेक्टको प्रब्लमलाई चाहिँ बयान गर्नमा यो यसको हेल्पले उहाँलाई सजिलो बनायो। त्यसै गएर which had been waiting for solution ever since its first observation। एक्सपेरिमेन्टल अब्जर्भेसन त फोटो इलेक्ट्रिक इफेक्टको 1887 मा आइसकेको थियो। त्यसलाई चाहिँ कन्सिडरेसन चाहिँ नै हाम्रो आइन्स्टाइनले दिनुभयो पछि। ओके, र त्यसपछि गएर अब अर्को ब्रेक थ्रु फेरि हाम्रो अनदर ब्रेक थ्रु वाज ड्यू टु निल बोर। बोर्स थ्योरी भनेको तपाईँहरूले सबलाई थाहा छ। उहाँले के गर्नुभयो भने यतिखेर त्योभन्दा अगाडि हामीले सबले पढेकै कुरा हो, रदरफोर्डको केही कमी कमजोरी ड्रब्याकलाई चाहिँ बोहरले चेन्ज गरेका थिए। राइट आफ्टर रदरफोर्ड्स एक्सपेरिमेन्टल डिस्कभरी अफ द एटोमिक न्युक्लियस इन 1911, जो रदरफोर्डले 1911 मा एउटा एटोमिक न्युक्लियसको डिस्कभरी गर्नुभएको थियो, त्यो रदरफोर्डको थ्योरी, त्यसैमा प्ल्याङ्कको आइडिया, त्यसैमा आइन्स्टाइनको आइडिया सबैलाई मर्ज गरेर बोरले एउटा 1913 मा एउटा हाइड्रोजन एटमको मोडेल चाहिँ निकाल्नुभयो। यो 1913 मा बोरले चाहिँ हाइड्रोजन एटमको मोडेल दिनुभयो। त्यसपछि इन दिस वर्क अब हामी सबलाई थाहा छ बोर्सको थ्योरीले के भनेको थियो भने इलेक्ट्रोन त्यो अर्बिटमा मात्र घुम्न सक्छ जसमा चाहिँ द एङ्गुलर मोमेन्टम इज इक्वल टु इन्टिग्रल मल्टिपल अफ h/2π भनेको क्वान्टाइज्ड अर्बिटको बारेमा हाम्रो यो एउटा थ्योरी दिनुभयो के जसलाई हामीले क्वान्टाइज्ड अर्बिट भनेर जहाँ पाए त्यही जुनसुकै पाए त्यही अर्बिटमा घुम्न सक्दैन भनेको हो। फाउन्ड वानली इन डिस्क्रिट स्टेट अफ इनर्जी एन्ड इन्ट्रेक्सन अफ एटम विथ द रेडिएसन। र इमिसन और एब्जर्प्सन हुँदाखेरि टेक्स प्लेस इन द डिस्क्रिट एमाउन्ट। जस्तै हाई इनर्जी स्टेटबाट लो इनर्जी स्टेटमा झर्दाखेरि हामीलाई थाहा छ E2 - E1 = HF हुन्छ भनेर भनेका छौँ। र यसले गर्दाखेरि यो इनर्जीको जो ट्रान्जिसन हुन्छ त्यो पनि डिस्क्रिट हुन्छ र क्वान्टाइज्ड अर्बिटको बारेमा कुरा गर्नुभयो। त्यो हुनाले अर्बिटको भ्यालु चाहिँ n = 1, n = 2, n = 3 भनेर यसरी हामी भन्छौँ र एङ्गुलर मोमेन्टम इज इक्वल टु इन्टिग्रल मल्टिपल अफ h/2π भनेर पनि भन्छौँ। त्यसकारणले यो पनि भयो र दिस वर्क provided a satisfactory explanation to several outstanding problems। जो एटम को अनस्टेबिलिटी को कुरा थियो, क्लासिकल थ्योरीले एटम स्टेबल हुन्छ भन्ने कुरा एक्सप्लेन गर्न सकिराखेका थिएन। त्यो कुरालाई चाहिँ बोर्सको थ्योरी आइसकेपछि यस एटम इज स्टेबल भन्ने कुरा उहाँले सिद्ध गर्नुभयो। र त्यसपछि गएर 1923 तिर यो कोम्पटन भन्ने एकजना साइन्टिस्टले उहाँले चाहिँ के एउटा डिस्कभरी गर्नुभयो भने इम्पोर्टेन्ट डिस्कभरी द्याट गेभ द मोस्ट कन्क्लुसिभ कन्फर्मेसन अफ कर्पस्कुलर एस्पेक्ट अफ लाइट। कर्पस्कुलर भनेको यो न्युटनको कर्पस्कुलर थ्योरी भन्ने थियो, पहिला नै आएको थियो। त्यसमा चाहिँ लाइट चाहिँ एउटा साना पार्टिकलहरू मिलेर बनेको हुन्छ, अर्थात् त्यसलाई कर्पस्क्युल भनेर भनेका थिए उहाँले। त्यसलाई चाहिँ कन्फर्मेसन गरिदिए कसरी भनेपछि बाई स्क्याटरिङ एक्सरेज विथ द इलेक्ट्रोन। एक्सरे बाई स्क्याटरिङ एक्सरे विथ द इलेक्ट्रोन। एक्सरेहरू स्क्याटर भए इलेक्ट्रोनले गर्दा त्यो जसले गर्दाखेरि के भयो त हि कन्फर्म द्याट एक्सरे फोटोन बिहेभ्स लाइक द पार्टिकल्स। भनेको इलेक्ट्रोनसित एक्सरे चाहिँ इलेक्ट्रोनबाट स्क्याटर भएको देखियो भने चाहिँ यो त मात्र पोसिबल होला जब यो एक्सरे पनि के होला त पार्टिकल होला, एक्सरे पनि पार्टिकल होला। त्यही कारणले एक्सरे फोटोन बिहेभ लाइक द पार्टिकल भन्ने कुरा कोम्पटनबाट पनि आयो आइडिया। र यसरी थुप्रै आइडियाहरू आइसकेपछि अ सिरिज अफ ब्रेक थ्रो, जस्तै सुरुमा अब प्ल्याङ्कले दिनुभयो, त्यसपछि आइन्स्टाइन आए, त्यसपछि बिचमा रदरफोर्ड, त्यसपछि बोहर आउनुभयो। त्यो कोम्पटनले गेब एउटा यो धेरै टाइम होइन, यो छोटै टाइम लगभग 20-22-23 वर्षकै दौरानमा एकदमै थ्योरेटिकल फाउन्डेसन स्ट्रङ भइसकेको थियो। बोथ द थ्योरेटिकल फाउन्डेसन एज वेल एज द कन्क्लुसिभ एक्सपेरिमेन्टल कन्फर्मेसन फर द पार्टिकल एस्पेक्ट अफ द वेभ। भनेको पार्टिकल एस्पेक्ट अफ द वेभ भनेको वेभले पार्टिकल नेचर देखाउँछ भन्ने कुरा। जस्तै त्यो अब आइन्स्टाइनले पनि त्यही भन्नुभएको छ, लाइट भनेको एउटा साना पार्टिकल मिलेर बनेको हुन्छ जसलाई चाहिँ उहाँले फोटोन भनेर नाम दिनुभयो। यतातिर पनि झन् कोम्पटनले त त्यसलाई भेरिफाई नै गरिदिनु भयो। त्यसकारणले वेभले अथवा रेडिएसनले वेभले चाहिँ पार्टिकलको बिहेभियर देखाउँछ भन्ने कुरा सिद्ध भइसक्यो। र त्यसपछि चाहिँ फेरि डिब्रोग्लीले 1923 तिर एउटा अर्को चाहिँ पावरफुल कन्सेप्ट दिनुभयो, जसअनुसार के भन्नुभयो भने
he postulated that not only radiation exhibit particle, खाली वेभले मात्र अर्थात् रेडिएसनले मात्र पार्टिकल देखाउने होइन, पार्टिकलले पनि वेभ नेचर देखाउँछ, जसलाई हामीले डी ब्रोग्ली वेभ, ड्युअल नेचर अफ पार्टिकल भनेर पनि भन्छौँ। वेभले पार्टिकल नेचर देखाउँछ भन्ने कुरा त आइन्स्टाइनबाट पनि आइसक्यो, कम्पटनबाट पनि आइसकेको छ, त्योभन्दा अगाडि पनि अलिअलि प्ल्याङ्कबाट पनि त्यसको आइडिया आइसकेको छ। तर अब उहाँले के भन्नुभयो भने होइन, वेभले पार्टिकल देखाउने मात्र होइन कि पार्टिकलले पनि वेभ नेचर देखाउँछ भन्ने कुरा उहाँले भन्नुभयो थ्योरिटिकल्ली, डी ब्रोग्लीले। र उहाँ त्यो कन्सेप्टलाई एक्सपेरिमेन्टल भेरिफाई गरिदिए डेभिजन र जर्मनले। 1927 मा डेभिजन र जर्मनले त्यो कन्सेप्टलाई एक्सपेरिमेन्टली भेरिफाई गरे। जस्तै सो द्याट द उहाँले चाहिँ के देखाउदिनु, डेभिजन र जर्मनले एक्सपेरिमेन्टमा यो इलेक्ट्रोनहरूको so that the interference pattern, a property of wave can be obtained by the electron. इलेक्ट्रोन भनेको एउटा पार्टिकल हो, इलेक्ट्रोनले चाहिँ इन्टरफेरेन्स प्याटर्न देखायो, इलेक्ट्रोनले इन्टरफेरेन्स प्याटर्न देखायो भने इन्टरफेरेन्स भनेको त वेभको प्रोपर्टी हो भने इलेक्ट्रोनले पनि इन्टरफेरेन्स प्याटर्न देखाउँदैछ भने यसबाट हामी के भन्न सक्छौँ भने इलेक्ट्रोनले पनि वेभ नेचर देखाएको हुनुपर्छ। इलेक्ट्रोनले पनि वेभ नेचर देखाउँछ किनभने इन्टरफेरेन्स प्याटर्न देखाउँदैछ भने त यसले वेभ नेचर देखाएको रहेछ भन्ने कुरा यसरी आयो। त्यसपछि अब एउटा सानो यहाँनिर टाइमलाइन जे कुरा हामीले थ्योरिटिकल्ली भन्यौँ त्यही कुरालाई टाइमलाइनको रूपमा यहाँ छ। जस्तै 1900 मा म्याक्स प्ल्याङ्कको बारेमा छ, म्याक्स प्ल्याङ्क प्रपोज्ड अ थ्योरी अबाउट द ब्ल्याक बडी रेडिएसन। 1905 मा आइन्स्टाइन रोट अ पेपर अन द यो भनेर यसमा भनेको छ, यसमा चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको आइडिया उहाँले दिनुभयो। 1913 मा निल बोरको आइडिया छ, 18 मा म्याक्स प्ल्याङ्कले नोबेल प्राइज पाउनुभयो, 21 मा फेरि आइन्स्टाइनले नोबेल प्राइज पाउनुभयो। यसरी निल बोरको कुराहरूले पनि यहाँ छ, तपाईहरु हेर्न सक्नुहुन्छ। 1924 मा डी ब्रोग्लीले दिनुभयो आइडिया, 1925 मा हाइजेनबर्गको छ आइडिया। यसरी नै यो आइडियाहरू छ। यसपछि डिस्कभर हुँदै गयो, तपाईहरुले आफ्नो तरिकाले पनि यसलाई नेटमा पनि हेर्न सक्नुहुन्छ। यु विल गेट अ लट अफ मेटेरियल, यसमा कुनै प्रब्लम छैन। ओके, र अब त्यसपछि गएर यसैलाई इन 1925 हाइजेनबर्ग, तपाईलाई थाहा छ हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेको त्यसको पोजिसन र मोमेन्टमलाई हामी एक्युरेटली मेजरमेन्ट गर्न सक्दैनौँ। यहाँ एउटालाई हामीले एक्युरेट मेजरमेन्ट गर्न थाल्यो भने अर्कोमा बढी एरर आउँछ भन्ने कुरा हामीले पढेका छौँ पहिलादेखि नै। र यो क्वान्टम मेकानिक्समा विशेष गरेर दुईटा फर्मुलेसनहरू आए। हिस्टोरिकल्ली देयर वेयर टु इन्डिपेन्डेन्ट फर्मुलेसन्स अफ क्वान्टम मेकानिक्स, दुईटा इन्डिपेन्डेन्ट फर्मुलेसनहरू आए। के त भन्दाखेरि एउटा चाहिँ फर्स्ट फर्मुलेसन वाज मेट्रिक्स फर्मुलेसन, जो चाहिँ एउटा फर्मुलेसन भनेको यो क्वान्टम मेकानिक्स विशेष गरेर थ्योरीको साथसाथै म्याथमेटिक्स पनि असाध्यै यसको एकदम कम्प्लेक्स खालको छ। यसको म्याथमेटिकल फाउन्डेसन जुन छ त्यो हाइजेनबर्गले दिएको चाहिँ मेकानिक्सलाई चाहिँ हाम्रो मेट्रिक्स मेकानिक्स भन्दो रहेछ। द फर्स्ट फर्मुलेसन called matrix mechanics was developed by Heisenberg to describe the atomic structure starting from the observed spectra। उहाँले चाहिँ दिएकोलाई म्याट्रिक्स मेकानिक्स भनेर भन्छ। र सेकेन्ड फर्मुलेसनलाई चाहिँ वेभ मेकानिक्स भन्छ, जो कि श्रोडिन्जरले दिएका थिए। श्रोडिन्जर वेभ इक्वेसन भनेको तपाईँको क्वान्टम मेकानिक्समा एउटा, जसरी हामीले फिजिक्समा न्युटन्स लज अफ मोसन भनेर पढ्छौँ त्यसरी नै क्वान्टम मेकानिक्समा श्रोडिन्जर वेभ इक्वेसन हामी जहाँ पनि सुरु गर्दाखेरि वी विल स्टार्ट बाई द श्रोडिन्जर वेभ इक्वेसन, धेरै नै इम्पोर्टेन्ट मानिन्छ वेभको रूपमा भनेको छ। जस्तै यो दिस मेथड मोर इनिसिएटिभ देन मेट्रिक्स मेकानिक्स भन्दा पनि यो मेकानिक्स अलिकति अझै राम्रो रूपमा लिइन्छ। डिस्क्राइब डाइनामिक्स अफ द माइक्रोस्कोपिक म्याटर बाई मिन्स अफ वेभ इक्वेसन, यहाँ एउटा कुनै वेभ इक्वेसन कन्सिडर गरिन्छ। श्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट इक्वेसन, श्रोडिन्जर टाइम डिपेन्डेन्ट इक्वेसन भनेर तपाईँहरूलाई थाहा होला। त्यो वेभ इक्वेसनहरूद्वारा र यसमा चाहिँ अब किनभने मेट्रिक्स मेकानिक्समा हामी गयौँ भने त्यहाँ त्यसको आइगेन भ्यालुको कुरा आउला, किनभने मेट्रिक्समा आइगेन भ्यालुको कुराहरू आउँछ। त्योभन्दा यसमा चाहिँ सिम्पली एउटा डिफ्रेन्सियल इक्वेसन जस्तो आउने भयो, त्यसलाई सोल्युसन गरेपछि हाम्रो चाहिँ वेभ इक्वेसन आउला, त्यसको एउटा वेभ फङ्सन आउला, जसबाट हामीले त्यसको पार्टिकल या माइक्रोस्कोपिक सिस्टमको हामीले नेचरको बारेमा भन्न सक्छौँ। र यसरी नै थुप्रै कामहरू भएका देखिन्छन्। 1927 तिर आएर म्याक्स बोर्नले फेरि एउटा के दिनुभयो भने प्रपोज इज प्रोबेबिलिस्टिक इन्टरप्रिटेसन अफ द वेभ मेकानिक्स। यो वेभ मेकानिक्समा पनि प्रोबेबिलिटी, किनभने क्वान्टम मेकानिक्सले एक्ज्याक्टली त्यसको जस्तै पुरानो किसिमको त्यसको प्रिभियस त्यसको पोजिसन या त्यसको प्रिभियस स्टेट हेरेर हामी फ्युचरलाई हामीले प्रिडिक्ट गर्न सक्दैनौँ।
यो क्वान्टम मेकानिक्समा खालि प्रोबेबिलिटी मात्रै भन्ने हो, यो यतिसम्म प्रोबेबल होला भनेर। म्याक्स बोर्नले चाहिँ एउटा प्रोबेबिलिटीको कन्सेप्ट ल्याउनु भयो, जसअनुसार हि टुक द स्क्वायर अफ मोडुली, वेभ फङ्सनको स्क्वायर साई, वेभ फङ्सनलाई साईले रिप्रेजेन्ट गरिन्छ, साईको स्क्वायरले यहाँनिर म एकछिन लेखिदिन्छु तपाईँहरूलाई, साईको स्क्वायर यो यसलाई हामीले साई भन्छौँ, यसको चाहिँ हाम्रो स्क्वायर, यसको स्क्वायरले चाहिँ यो प्रोबेबिलिटीलाई जनाउँछ भनेको। ओके, अब हामी त्यसपछि गएर ओके र यसमा प्रोबेबिलिटी डेन्सिटीका कुराहरू पनि उहाँले निकाल्नुभयो र यसरी नै द एप्रोचेस अफ श्रोडिन्जर एन्ड हाइजेनबर्ग रेस्पेक्टिभली द वेभ फर्मुलेसन एन्ड मेट्रिक्स फर्मुलेसन, किनभने श्रोडिन्जरले दिएकोलाई वेभ फर्मुलेसन या वेभ मेकानिक्स भनेर भन्छ, हाइजेनबर्गले दिएको चाहिँ मेट्रिक्स मेकानिजम भन्छ। यो दुईटालाई कम्बाइन्ड रूपमा चाहिँ हामीले क्वान्टम मेकानिक्स भनेर भन्छौँ र यसमा पनि कम्बाइनिङ स्पेसल रिलेटिभिटी, क्वान्टम मेकानिक्स, डिराक, पावल डिराक भन्ने एकजना क्वान्टम मेकानिक्सको ठुलो साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ 1928 मा फेरि एउटा इक्वेसन निकाल्नुभयो, डिराक इक्वेसन, जसले चाहिँ इलेक्ट्रोनको कुनै पनि टु डिस्क्राइब द मोसन अफ इलेक्ट्रोनको मोसनलाई डिस्क्राइब गर्नलाई यसले अझै हेल्प गर्छ भनिसकेपछि यसरी इन समरी सिम्पली हामीले के बुझ्न सक्छौँ भने क्वान्टम मेकानिक्स इज द थ्योरी द्याट डिस्क्राइब द डाइनामिक्स अफ म्याटर एट माइक्रोस्कोपिक स्केल। माइक्रोस्कोपिक स्केलमा कुनै पनि पार्टिकलहरूको माइक्रोस्कोपिक पार्टिकलहरूको डाइनामिक्स बुझ्नको लागि यो धेरै हेल्पफुल हुन्छ र त्यो हुनाले यसलाई चाहिँ यति मात्र मैले अगाडि पनि भनिसकेको छु, क्वान्टम मेकानिक्स इज द फाउन्डिङ बेसिस अफ अल मोडर्न फिजिक्स। किनभने तपाईँले 1900 भन्दा पछि नै धेरै कुराहरू डिस्कभर भएका छन्, जति पनि मोडर्न फिजिक्स तपाईँहरूको डिस्कभर भएको छ त्यो 1900 भन्दा पछिकै हो। जस्तै सोलिड स्टेट फिजिक्समा जति कुराहरू डिस्कभर भए, त्यस्तै मोलिकुलर, एटोमिक, न्युक्लियर फिजिक्स, पार्टिकल फिजिक्स, अप्टिक्स, थर्मोडाइनामिक्समा पनि के अझै क्वान्टमका कुराहरू आएर त्यो अझै कम्प्लेक्स भएको छ, स्ट्याटिस्टिकल मेकानिक्स र जति पनि छ जहाँ पनि एउटा क्वान्टम मेकानिक्सले ठुलो रोल प्ले गरेको देखिन्छ। र यसको मात्र अहिले यो मात्रै होइन, फिजिक्स को अलावा अरू फिजिक्सको त एउटा फाउन्डेसन नै भइहाल्यो र त्यसको अलावा अरू ठाउँमा जस्तै हामीले केमिस्ट्रीतिर, त्यसै गरी बायोलोजीतिर पनि, बायोलोजीको पनि विभिन्न चाहिँ यो बायोमेडिकल क्षेत्रतिर प्रायः जस्तो चाहिँ हाम्रो क्वान्टम मेकानिक्सको युज गरिन्छ। सो यसरी नै हामीले एउटा यसको बारेमा केही ब्रिफ डिस्कसन गऱ्यौँ। तपाईँलाई अब जानकारी भयो होला कि क्वान्टम मेकानिक्स के रहेछ र क्वान्टम मेकानिक्स कसरी चाहिँ उत्पत्ति भयो भने। अब तपाईँहरूले एउटा सिम्पली याद गर्नुपर्ने कुरा, जस्तै क्वान्टम मेकानिक्स भनेको एकदमै माइक्रोस्कोपिक पार्टिकल जस्तै एटम, इलेक्ट्रोन, प्रोटोन, जति पनि माइक्रोस्कोपिक पार्टिकल या एटोमिक सब एटोमिक पार्टिकलको बारेमा अध्ययन गर्ने जुन फिजिक्सको एउटा ब्रान्च छ त्यसलाई हामीले क्वान्टम मेकानिक्स भनेर भन्छौँ र यो 1900 पछि डिस्कभर भएको हो। यसको एउटा जन्मदातै भनौँ म्याक्स प्ल्याङ्क हुनुहुन्थ्यो। म्याक्स प्ल्याङ्कले चाहिँ विशेष गरेर यो ब्ल्याक बडी रेडिएसनलाई स्टडी गर्ने क्रममा यो कन्सेप्टलाई, क्वान्टम मेकानिक्सको कन्सेप्टलाई ल्याउनु भयो। यसपछि चाहिँ थुप्रो एउटा लहर नै लागेर आयो। तपाईँहरूले नेटमा हेर्न सक्नुहुन्छ, एकपछि एक थुप्रै 30-40 वर्षसम्म तपाईँहरूको नोबेल प्राइज पनि क्वान्टम मेकानिक्समा नै पाएको देखिन्छ। एउटाले डिस्कभरी गरे, त्यसको रिफाइनमेन्ट, त्यसमा अझै केही कमी कमजोरी अर्कोले हटाए। जस्तै अब तपाईँहरूको रदरफोर्डले गरे, रदरफोर्डमा केही कमी कमजोरी थियो, त्यो चाहिँ बोरले त्यसलाई समाधान गर्नुभयो। त्यसै यसलाई अझै मोडर्न गर्दा गर्दै आजको जमानामा आएर आज चाहिँ हाम्रो जति पनि हामी कम्प्युटरहरू चलाउँदैछौँ या जे पनि छौँ त्यो सुपर कम्प्युटिङ भनेर भन्छ। कम्प्युटिङ पुरै चाहिँ एउटा क्वान्टम कम्प्युटिङ हिसाबले आजकल यो चलिराखेको देखिन्छ। त्यस कारणले असाध्यै धेरै इम्पोर्टेन्ट ब्रान्चको रूपमा आजको दिनमा हुन त फिजिक्स भनेको सबै तपाईँहरूको मेकानिक्स पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, थर्मोडाइनामिक्स, अप्टिक्स सबै आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ। तर एज फार एज अप्लाइड रूपमा जो आज हामी एप्लाइड फिजिक्सको धेरै चर्चा परिचर्चा गर्ने क्रममा तपाईँहरूको कुनै यस्तो ठाउँ छैन जहाँ कि क्वान्टमले टच नगरेको होस्। जताततै जुनसुकै क्षेत्रमा पनि क्वान्टमले छोएको छ र क्वान्टम एक्सप्लेनेसनहरू भइराखेका छन्। मोर प्रिसाइजली कुनै पनि कुरालाई अध्ययन गर्न थालिएको छ र त्यस कारणले यो लेक्चरमा हामीले केही स्लाइडली यसको डिस्कभरीको बारेमा, केही स्लाइडली एउटा यसको ब्रिफ हिस्ट्रीको बारेमा डिस्कसन गऱ्यौँ। आशा लाग्छ तपाईँहरूले मन पराउनु भएको होला। अझै तपाईँलाई यसमा अरू थप यो यस्तो भइदिए हुन्थ्यो के लाग्छ भने कृपया फिडब्याक दिनुहोला कमेन्ट बक्समा लेखेर। र तपाईँहरूलाई मन परेको छ मेरो लेक्चरहरू भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला ताकि अरू साथीहरूसँग पनि पुग्छ। अहिलेसम्म धेरै ध्यानका साथ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।